हेर्नु सुरुदेखि भनौँ न। ल यो थियोरिटिकल क्लास हो के, सुरुदेखि नै भनिरहेको छु म, सुरुदेखि नै लान्छु। ल्यान्डस्याट 8 को जुन त्यो ओएलआई ब्यान्ड भन्न आएछ फेरि, ल्यान्डस्याट 8 को जुन इमेज हामीले डाउनलोड गर्छौं नि, त्यो इमेजमा डिएन भ्यालु हुन्छ हैन है, रिफ्लेक्टेन्स भ्यालु हुन्न नि, त्यो डिएन भ्यालुलाई हामीले रेकर्ड गरौँ न पहिला। रेडियोमेट्रिक क्यालिब्रेसन गरेर त्यसलाई सर्फेक्स रिफ्लेक्टेन्समा लैजान्छौँ है सबैलाई, 1 देखि 7 ब्यान्डसम्मको, अनि त्यसपछि 10 देखि 10 र 11 ब्यान्डलाई पनि लैजान्छौँ हामीले, सबै ब्यान्डलाई लैजान्छौँ हैन। त्यसपछि त्यो जुनलाई हामीले रेडियोमेट्रिक क्यालिब्रेसन गरिसकेका हुन्छौँ नि हो, त्यसलाई हामीले प्यान शार्पनिङ गर्छौँ सबैलाई, थर्मल ब्यान्डलाई पनि थीमेटिक ब्यान्डलाई पनि हैन। थीमेटिकलाई नि थर्मललाई नि प्यान शार्पनिङ गर्छौँ। प्यान शार्पनिङ गरिसकेपछि जुन यो डिएन भ्यालु छ नि यो उसको, अब यहाँ हेर्नु है, म तपाईलाई एउटा कुरा देखाउँछु, स्ट्याटिस्टिक्स यहाँबाट हेर्न मिल्छ है। यहाँ हेर्नु, म तपाईलाई एउटा कुरा देखाउँछु है। हेर्नु यहाँ डिएन भ्यालु 147 200 यो छ नि हैन। ल ठिक छ, यसको हैन, म तपाईलाई अर्कोको देखाउँछु है। यहाँ हेर्नु, यहाँ के छ भनेदेखि यहाँ ल्यान्डस्याटको यो ओरिजिनल इमेज पर्खिन है, यसलाई ठुलै बनाए नि भन्छ। एउटा कुरा बुझ्नु है, यो ल्यान्डस्याटको पुरै इमेज हैन, यो ल्यान्डस्याटको पुरै इमेज हेर्नु है। यहाँ हेर्नु, ओ हेलो, यो ल्यान्डस्याटको पुरै इमेजको स्ट्याटिस्टिक्स हेर्दाखेरि, स्ट्याटिस्टिक्स हेरौँ है के छ यसमा। यो स्ट्याटिस्टिक्स र यो भनेको मैले करेक्सन गरे, यसको स्ट्याटिस्टिक्स हेरौँ है। हामीले के गर्छौं भनेदेखि ल्यान्डस्याट इमेज डाउनलोड गरिसकेपछि त्यसको डिएन भ्यालुलाई रिफ्लेक्टेन्स भ्यालुमा कन्भर्ट गर्छौं, टिएम ब्यान्डको पनि थर्मल ब्यान्डको पनि। हेर्नु है, यहाँ यस्तो ब्यान्ड 1 को कति छ, यहाँ 115 230 छ नि हैन। यो भनेको डिएन भ्यालु है। अब हेरौँ है, यो अब यो अर्को इमेज, यो अर्को इमेज भनेको मैले करेक्ट गरे इमेज यो देखियो। अब यसको स्ट्याटिस्टिक्स हेरौँ है। हेर्नु त यहाँ डिएन भ्यालुमा फरक, ब्यान्ड 1 कै यहाँ कति छ 0 point छ, यहाँ 115 छ। यहाँ हेर्नु मिनिमम कति छ ब्यान्ड 1 को, यहाँ मिनिमम 0 छ, यसको मिनिमम यति, म्याक्सिमम यति छ। बुझ्नुभयो? यो भनेको डिएन भ्यालु भयो, जुन स्याटेलाइट इमेजमा डाइरेक्ट आउने डिएन भ्यालु भयो। यसलाई हामीले यहाँ सर्फेस रिफ्लेक्टेन्स भ्यालुमा कन्भर्ट गर्छौं। प्रत्येक रिमोट सेन्सको एनालाइसिस भनेको यो डिएन भ्यालुमा कन्भर्ट युज नगरिकन यो भ्यालु युज गर्नुपर्छ है। यो भयो हैन। त्यसपछि हामीसँग दुईटा कुरा हुन्छ, रिफ्लेक्टेन्स थीमेटिक ब्यान्डको र रिफ्लेक्टेन्स थर्मल ब्यान्डको हैन। थीमेटिक ब्यान्डको रिफ्लेक्टेन्स युज गरेर यो निकाल्छौं हामीले, यो एमएनडीडब्ल्युआई र यो वाटर इन्डेक्स र अर्को भेजिटेसन इन्डेक्स दुईटा निकाल्छौं। अनि बिल्डअप इन्डेक्सको लागि चाहिँ हामीले थर्मल ब्यान्ड जुन छ नि, थर्मल ब्यान्ड 10 र 11, 10 र 11 भनेको थर्मल ब्यान्ड हो है, सम्झिनु। थर्मल ब्यान्डलाई पीसीए ट्रान्सफर्मेसन गर्छौं। यो ब्यान्ड 6 र 7, थीमेटिक ब्यान्डको 6 र 7 लाई पनि पीसीए ट्रान्सफर्मेसन गर्छौं। त्यो खासै गाह्रो छैन, त्यो म भनिदिन्छु हैन। पीसीए ट्रान्सफर्मेसन गरिसकेपछि आको रिजल्टलाई 6 र 7 को पीसीए, 10 र 11 को पीसीए लाई जोडेर ब्यान्ड 5 घटाएर एनडीबीआई निकाल्छौं। हाम्रो मेन काम भनेको अब के हुन्छ भनेदेखि हैन, इन्डिसेस। हिजो हामीले पोइन्ट कलेक्ट गरिरहेका थियौं है, हिजो हामीले पोइन्ट कलेक्ट गरिरहेका थियौं, त्यो हामीले एक्युरेसी एसेसमेन्टको लागि युज गर्छौं हैन। अब अहिले चाहिँ हामीले के गर्छौं भनेदेखि आज चाहिँ हामीले यो प्र्याक्टिस गर्छौं, यो फर्मुला, यो फर्मुला, यो फर्मुला। ल मैले पठाइदिएको यो रिसर्च पेपरमा हेर्नुस्, यसमा तपाईलाई अप्ठ्यारो लाग्ने पीसीए हुन सक्छ। पीसीए म तपाईलाई भन्दिनँ हैन, पीसीए खासै गाह्रो छैन, केही 2-3टा स्टेप मात्र गरे पुग्छ। बुझ्नुभयो हैन? हिजो जस्तो हामीले एनडीबीआई र एनडीबीआई को आधारमा बिल्डअप निकाल्दाखेरि एकदम थोरै आथ्यो नि हैन,
एकदम नगर्ने थोरै आएको थियो हैन। अब हामीले एनडीबीआई र प्यान सार्पनिङ गर्नुपर्छ सबैलाई। अनि त्यसपछि थर्मल के अरे सर्फेस रिफ्लेक्टेन्स भ्यालु निकालिसकेपछि त्यसबाट अनि हामीले इन्डिसेस क्याल्कुलेट गर्छौँ। इन्डिसेस निकालिसकेपछि इन्डिसेसको आधारमा अर्बान क्रप गर्ने हो हामीले है। बुझ्नुभयो? अर्बान क्रप गर्दाखेरि यति भन्दा माथिको भ्यालु भनेर हिजो हामीले एउटा कन्स्टेन्ट भन्ने थियो नि, तपाईले 0 भन्दा माथिको त सबै भेजिटेसन हुन्छ भनेर भन्नुभएको थियो नि। हो त्यस्तै एउटा थ्रेसहोल्ड भ्यालु हामीले डिफाइन गर्छौँ हैन। हो त्यो थ्रेसहोल्ड भ्यालुको आधारमा अनि अर्बान निकाल्छौँ प्रत्येक इमेजबाट, प्रत्येक डेटको प्रत्येक इमेजबाट निकाल्छौँ। त्यसमा अब त्यो थर्मल ब्यान्ड पनि युज गर्ने भएको भएर हामीले त्यसलाई त्यो डेटको चाहिँ टेम्परेचर पनि रिलेट गर्न सकिन्छ। तर टेम्परेचरको लागि त अलि मोडल भ्यालु युज गर्नुपर्ने हो खासमा हैन। ल ठीक छ, टेम्परेचरलाई अहिले छोड्दिउँ हैन। अहिले अर्बान डेलिनेट गरौँ। अनि त्यो इमेजबाट अलिकति टाइम बचेछ भनेदेखि त्यो महिनाको जुन महिनाको तपाईले इमेज डाउनलोड गर्नुभएको छ त्यो महिनाको अरु पनि स्याटेलाइट इमेज युज गरेर टेम्परेचर मात्र निकालेर अनि त्यसको मोडल भ्यालु मिन म्याक्सिमम मिनिमम मिन मोड स्ट्यान्डर्ड डेभिएसन निकालेर त्यसबाट टेम्परेचर मोडलिङ गरौँला यदि सकियो भनेदेखि। बुझ्नुभयो कुरो? हेर्नु मैले अहिले भनेको तपाईको प्रपोजल लेख्नलाई काम लाग्ने कुरो हो। मैले तपाईको प्रपोजलको लागि भनिरहेको छु है। अहिले तपाईले के गर्नुहुन्छ भनेदेखि ल्यान्डसेट इमेज 8 ल्यान्डसेट 8 को इमेज डाउनलोड गर्नुहुन्छ, त्यसलाई क्यालिब्रेसन गर्नुहुन्छ, रेडियोमेट्रिक क्यालिब्रेसन गर्नुहुन्छ। एकैछिन है, यो रेकर्ड प्रपोजलको भइरहेछ, लागि अब लेख्नु पर्दैन, रेकर्ड भइरहेछ। भनम पहिलेदेखि ल्यान्डसेट इमेज 8 इमेज डाउनलोड गर्ने, त्यसलाई एटमोस्फेरिक रेडियोमेट्रिक करेक्सन गर्ने। एटमोस्फेरिक त्यति धेरै करेक्सन गर्दैनौँ अहिले, हामीले युज गर्दैनौँ। एटमोस्फेरिक करेक्सनको बारेमा बीचमा कतिबाट त्यस्तो गर्नुपर्ने छ भन्ने जस्तो कुरा आयो भनेदेखि गरौँला। अहिले हामीले रेडियोमेट्रिक करेक्सन गर्छौँ हैन। रेडियोमेट्रिक करेक्सन गरिसकेपछि जुन त्यो रिफ्लेक्टेन्स भ्यालु आउँछ त्यसको भ्यालुको आधारमा हामीले इन्डिसेसहरू निकाल्छौँ। भेजिटेसन इन्डेक्स, बिल्डअप इन्डेक्स, वाटर इन्डेक्स निकाल्छौँ। त्यो वाटर इन्डेक्स, त्यो तीनटा इन्डेक्स युज गरेर बिल्डअप एरिया निकाल्छौँ हामीले। बुझ्नु है? बिल्डअप एरिया निकाल्छौँ। अनि त्यो बिल्डअप एरिया निकालिसकेपछि त्यसमा एउटा 0 to 255 को एउटा इन्डिसेस बन्छ। 250 को त्यो एउटा के इमेज बन्छ, कन्टिन्युअस इमेज बन्छ। त्यसमा अनि हामीले एउटा थ्रेसहोल्ड प्यारामिटर हामीले एक्सपेरिमेन्टली हेरेर हैन, एक्सपेरिमेन्टली हेरेर 4-5 वटा अर्बन ठाउँमा तपाईँ जानुहुन्छ, त्यहाँको भ्यालु पिक जिपिएस भ्यालु पिक गरेर हाम्रो इमेजमा ओभरले गरेर त्यहाँको भ्यालुको आधारमा हामीले एउटा थ्रेसहोल्ड निकालेर अनि जुन त्यो थ्रेसहोल्ड निस्किन्छ त्यसपछि अनि हामीले एक्युरेसी एसेसमेन्ट गर्छौँ। त्यो जुन हाम्रो जिसिपीहरू छ नि, त्यो डेटको जिसिपी, त्योको आधारमा हामीले अर्बन निकाल्छौँ। एउटा अर्बन यसरी निकालिन्छ। अनि अर्को अर्बन के गरी निकालिन्छ भने अर्को अर्बन त्यो युज भएको पोइन्ट मध्येबाट समथिङ पोर्सनको पोइन्ट युज गरेर यहाँ क्लासिफिकेसन छ, सुपरभाइज क्लासिफिकेसन गरेर त्यसबाट पनि अर्बन एक्सट्र्याक्ट गर्छौँ हैन। अर्बन एक्सट्र्याक्सन दुई तरिकाले हुनुभयो। एउटा सुपरभाइज क्लासिफिकेसनले गरेर पोइन्टको आधारमा, अर्को अनसुपरभाइज क्लासिफिकेसन गरेर, अनि अर्को इन्डिसेसको आधारमा डिसिजन ट्री युज गरेर। तीनटा मेथडबाट जुनबाट गर्न नि सकिन्छ। अब तपाईले कुन एप्रोप्रिएट लाग्छ त्यो तीनटै प्र्याक्टिस गर्न सक्नुहुन्छ है तपाईले। किनकि सुपरभाइज क्लासिफिकेसन मैले हिजो भन्दिए, अब ल्यान्ड इन्डिसेसको बारेमा म आज अब यो लगभग यो सकिसकेपछि म एक चरण गर्छु। एउटा इमेजमा म प्र्याक्टिस गर्दैछु, त्यो इमेजमा प्र्याक्टिस गरेर सकिसकेपछि म तपाईलाई एउटा भिडियो पठाइदिन्छु। अनि तपाईले त्यो तीनटै कुरा अनसुपरभाइज, सुपरभाइज अनि इन्डिसेसको आधारमा तीनटैबाट अर्बन निकाल्नुस् आफैले। तपाईले भने जस्तो तीनटा डेटको म्यापमा निकाल्नु। अनि त्यो म्यापमा निस्किसकेपछि कुनै के सिग्निफिकेन्स आउँछ त्यसबाट, त्यसको आधारमा अनि तपाईले आफ्नो प्रपोजल बनाउनु। अनि मोडलिङ हामी गर्दैनौँ हैन। मोडलिङ त त्यो चेन्ज निस्किसकेपछि त मोडलिङ गर्नु त के ठुलो कुरा भएर मोडलिङ गर्नलाई चाहिँ हेरौँ न केमा मोडलिङ गर्ने, कसरी गर्ने भनेर। टेम्परेचरको कुरा आएन है हाम्रोमा। मोडल अहिलेसम्म आएको छैन हैन। टेम्परेचर युज चाहिँ भयो हैन। अर्बन निकाल्नको लागि इन्डिसेसको आधारमा गर्दाखेरि टेम्परेचर चाहिँ युज हुने भयो हैन। त्यो भएर हामीले टेम्परेचर पनि गर्न सक्छौँ। जस्तो चेन्ज आउँछ नि,
त्यो चेन्जको आधारमा मोडल गर्ने हो कि टाइम सिरिज एनालाइसिस स्ट्याटिस्टिक्समा गरेर हामीले 2030 को पपुलेसन निकाल्थ्यौं नि। मोडलिङ भने त्यही मात्र हो कि सिमुलेसन गरेर यहाँबाट यसरी यसरी चेन्ज भएर गयो भनेर देखाउने कुरा होइन मोडलिङ भनेको। अहिले हाम्रो कन्सेप्टमा त्यति मात्र हो। जुन चेन्ज आउँछ नि यो वर्षमा यति चेन्ज भयो, यो वर्षमा यति थियो, यति चेन्ज भयो, त्यो चेन्जलाई स्ट्याटिस्टिकल्ली ह्यान्डलिङ गर्ने मात्र हो मोडलिङ भनेको। त्यो त्यसले तपाईले के गर्नु भनेको एकचोटि जुन त्यो थेसिस थियो नि अर्बन मोडलिङ भनेर त्यो थेसिसमा के गरिरहेछ, अर्बन मोडलिङ कसरी गरिरहेछ, कुन एल्गोरिदम युज गरिरहेछ त्यो त्यसमा हेर्नु ल। अनि सुनौ न म पहिला चेन्ज अर्बन निकाल्नै सकिया छैन नि त अहिलेसम्म राम्रोसँग। अर्बन तीनटा तरिकाले दुईटा तरिकाले निकालियो हैन। अब आर युज गरेर नि गर्न सकिन्छ है यही कुरालाई। म तपाईलाई कोड पठाइदिन्छु, तपाईले कोड रन गर्ने हो, त्यसमा बीचमा बुझ्नु पर्ने कुराहरु म तपाईलाई बुझाइदिन्छु। चारवटा तरिका हुने भयो त्यसले। एउटा आर हुने भयो, आरमा नि धेरै तरिका छ, 4-5 वटा छ आरमा पनि एउटा। अनि त्यसपछि एनबी को तीनटा पार्ट हुने भयो, आर को नि थुप्रै पार्ट छ। त्यो गरेर तपाईको मोडल तयार गर्ने, मोडल तयार गर्दाखेरि सबैबाट चेन्ज कसरी कति आउँछ भन्ने कुरा गर्यो भनेदेखि एउटा लगभग मास्टर्सको थेसिसै हुने रहेछ यार। यति लामो नगरौँ न। अघिसम्म थाहा थिएन लामो भयो भनेर, अहिले मैले भनेपछि थाहा भएन। ल यति भएपछि प्रपोजल लेख्नलाई काफी पुग्छ। प्रपोजल लेख्नलाई काफी पुग्छ हैन। अब म आज डाटा कलेक्सन गर्छु, आज मलाई क्लासिफिकेसन यो दुईटा मेथडबाट गराइदिम। एउटा के रे, एउटा इन्डिसेस, एउटा क्लासिफिकेसन, र अर्को चाहिँ तपाईले के भन्नु भएको थियो, एउटा इन्डिसेस, एउटा क्लासिफिकेसन, अर्को के थियो, सुपरभाइज्ड र अनसुपरभाइज्ड। त्यही त, एउटा सुपरभाइज एउटा अनसुपरभाइज, एउटा चाहिँ इन्डिसेसबाट क्लासिफिकेसन गर्छौं, एक्युरेसी एसेसमेन्ट कसरी गर्छौं। अब आज चाहिँ मलाई यो क्लासिफिकेसन तीनटा विधिबाट सिकाम। म आज दिउँसभरि पोइन्ट कलेक्सन गर्छु यो 4वटा नक्सामा। क्लासिफिकेसन केही गाह्रो छैन, पोइन्ट त्यति धेरै कलेक्सन नै गर्नु पर्दैन। त्यो डेटको हाम्रो सुपरभाइज क्लासिफिकेसनको लागि चाहिने हो पोइन्ट हैन, इन्डिसेसको लागि चाहिदैन, अनसुपरभाइजको लागि चाहिन्न। सुपरभाइजको लागि म कलेक्सन गर्छु, मलाई साँझ टाइम दिम, अनि क्लासिफिकेसन गरौँ, अनि एक्युरेसी एसेसमेन्ट गरौँ। अनि त्यसपछि यो आर भन्नेतिर नजाम। आर भन्नेतिर गएपछि फेरि 4 किसिमको हुन्छ। अनि मोडल कसरी गराउने, यति भएपछि म भोलि प्रपोजल लेखेर भोलि साँझ पठाइदिहाल्थे ल है। म आज कलेक्सन गर्छु, भोलि आज क्लासिफिकेसन गर्ने, भोलि आज एक्युरेसी एसेसमेन्ट गर्न भ्याए गर्ने, नत्र भोलि गर्ने। अनि मोडल कसरी गर्ने भोलि, अनि प्रपोजल म लेख्छु, अनि भोलि साँझमा पठाइदिन्छु। तपाईले मलाई त्यो इमेज कहिलेको डाउनलोड गर्नुभयो त्यो डेट दिनु त। इमेजको डेट 2020 को 3 महिना 8 गते। 2020 को 3/8। 2020 को 3/8। जीरो क्लाउड हो। यसको क्लाउड छ 1.19। 2019 को 12/3 र 5/9। किन 19 को ल्याएको सबभन्दा त्यसपछि सबभन्दा सुरुको इमेज भन्नु 2013-14 को कहिलेको। अनि त्यो 19 को नहेरौँ ल, 16 को हेरौँ। 2016 को 16 हैन, सबभन्दा सुरुको इमेज भन्नु। सुरुको 2013 को 13 को एउटा 11/16 को छ, 0.07 क्लाउड कभर छ। 0 point कति रे? 07। अर्को चाहिँ 4/3 को छ, कति? 5.64। त्यो सुरुको युज गरौँ 0.07 वाला। 0.07 11/6 को। 11/06 13 को ल भयो ल 11/06 हैन। अनि अब बिचको कुन 11/06 हैन, 11/16 ल अनि बिचको कुन लिने त?
सुन्नुहोस् त अब सबभन्दा तलको भयो 2013 11 16 क्लाउड कभर 0.07 अँ बिचको 2016 11 8 बिचको पर्दैन बिचको हो भने 11 8 छ 16 11 8 दुईटा गरे पुगिहाल्यो नि भनेपछि दुईटा एउटा 2013 11 16 0.07 अँ 2020 3 8 1.19 ल अब तपाईले के गर्नु पर्यो भनेदेखि मैले पठाइदिएको जुन त्यो अहिले लेटेस्ट पठाइदिएको रिसर्च पेपरमा त्यहाँ के छ भनेदेखि मल्टिप्लिकेटिभ रिस्केलिङ फ्याक्टर एडिटिभ रिस्केलिङ फ्याक्टर K1 K2 छ त्यो निकाल्नुस् त्यहाँ एउटा फर्म यहाँ हेर्नु ल मैले शेयर गरिरहेको छु हैन स्क्रिन यहाँ हेर्नु त यो इक्वेसनमा चाहिने मेटाडाटाबाट निकाल्ने फ्याक्टरहरु सबै युज निकाल्नुलाई यो मैले अहिले पोइन्ट कलेक्सन गर्छु नि 12 बजेसम्म त्यही त त्यसपछि त टाइम छ नि इक्वेसन 1 2 3 4 है इक्वेसन 1 2 3 4 मा चाहिने डाटाहरु तपाईले उसबाट गर्नु के रे मेटाडाटाबाट यो यसमा चाहिने कन्स्ट्यान्टहरु निकाल्नु ल के हो यो यति स्टडी गर्नु है यति स्टडी गर्छु ल ल ल अहिले यति गरौँ ल म त्यो मेरो कन्टिन्यू गर्छु ल म पोइन्ट कलेक्सन गर्छु ल